नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले राजनीतिक दलहरूले यो मुलुकभित्र के गरिराखेका छन् र सरकारले मुलुकका लागि कस्तो काम गर्दैछ, नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गरिराखेका छौँ। राजनीतिको बेविचारीपन र सरकारको देश र नागरिकप्रतिको अनुदारपनलाई हामीले खेपिराखेका छौँ, झेलिराखेका छौँ। सरकारमा जानु भनेको मोज मस्ती गर्नु, लुट्नु, मनलाग्दी गर्नु, आफू टिक्नका लागि जस्तासुकै हरकत गर्नु हो भन्ठान्छन् हाम्रा नेताहरू। यो प्रवृत्ति हरेक सरकारका बेलामा देखिन्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यही प्रवृत्तिलाई पुनरावृत्त गरेका छन्। केपी शर्मा ओलीले आफ्नो सरकारलाई टेको दिनका लागि, आफूलाई बलियो बनाउनका लागि अब देशको अवस्था हेरिरहनु परेन, नागरिकको नाजुक अवस्थाका बारे चिन्तन गर्नु पनि परेन, आफ्नो लाजका बारे सोच्नु पनि परेन। जसरी विगतमा अरूले गरेका थिए त्यसलाई मात खुवाउने गरी उनले पनि हरकतहरू गर्न थाले। आफैले बडो जोसका साथ, बडो इमान्दारीका साथ, बडो आँटका साथ ल्याएको भनिएको संविधानलाई लत्याउँदै, संविधानको अपमान गर्दै केपी शर्मा ओली गलत बाटोमा हिँडिराखेका छन्। उनका कारण देशले कति दुःख पाउँछ, उनका कारण नागरिकले कति शास्ति भोग्छन्, यसको हिसाब किताब उनले गर्न भ्याएका छैनन् र उनका आसपासका मान्छेहरूले पनि गर्न भ्याएका छैनन्। यति भनिरहँदा फेरि पनि उनका आसपासका कार्यकर्ता र अथवा उनको दलले तर्क गर्न सक्छ, योभन्दा अघिका सरकारहरूले पनि यस्तै त गरेका थिए, अघिका सरकारहरूले गर्न हुने हामीले किन गर्न नहुने? त्यसो भने हामीले किन गणतन्त्र ल्यायौँ, किन राजतन्त्र फ्याक्यौँ, किन राजा ज्ञानेन्द्रलाई नारायणीबाट धपायौँ? यस्तै पुरातन शैलीका र एकलवादी सोचका कामहरू राजाहरूले गरेकै थिए, हामीलाई सन्चै थियो। तर फेरि पनि गणतन्त्रका नाममा मनलाग्दी गर्न किन यति धेरै नेताहरू हामी जन्मायौँ र किन यति धेरै दलहरूलाई हामीले पाल्न विवश बन्यौँ? यसको जवाफ भने सम्भवतः कुनै पनि राजनीतिक दल र नेतृत्वसँग छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व विशिष्टहरूलाई विशेष सुविधा दिने निर्लज्ज ढङ्गबाट त्यो निर्णयलाई अगाडि बढाए। उनले यो निर्णय गरिरहँदा भूकम्पबाट पीडित बनेका नागरिकहरू कष्टकर जीवन मात्रै बिताउँदै थिएनन्, आफ्नो जिन्दगीको जीवन मरणसँग लडाइँ लडिराखेका थिए। अहिले नभन्दै चिसोका कारण 7-8 जना मान्छेले ज्यान गुमाइसकेका छन्। सधैँ ताली खाने र छलछाम गर्ने राजनीति गर्न पल्किएका हाम्रा नेताहरू त्यसैलाई निरन्तरता दिन्छन् र सरकारले पनि त्यसैलाई निरन्तरता दिने हो। न्यानो कपडा बाँड्ने न्युमा अरबौं रुपियाँ सक्छन्, तर जाडो सिद्धिने बेलामा न्यानो कपडा बाँड्छन् र न्यानो कपडा बाँड्ने न्युमा केही नेताहरूको घरखेत जोडिन्छ, केही नेताहरूका गाडीहरू जोडिन्छन्, तर नागरिक चिसोका कारण मर्छन्। यदि राज्यले चिसोमा कठ्याङ्ग्रिँदै गरेका नागरिकलाई न्यानो पार्नु थियो भने जाडो सुरु हुने महिना आपतकालीन ढङ्गबाट, आकस्मिक ढङ्गबाट आउने होइन। यो एउटा प्रक्रिया हो। प्रकृतिको प्रक्रियासँग सरकार जानिबकार छैन भन्नु पनि मिल्दैन। तर जब जाडो सुरु भयो त्यसपछि न्याना कपडाका चर्चा भए, त्यसपछि बाँड्ने चर्चा भयो। जाडोको अन्त्यतिर अब माघदेखि जाडो लगभग कम हुन थाल्छ। माघ 15 देखि जाडो पुछको जस्तो जाडो हुँदैन। तर अहिलेसम्म न्याना कपडा बाँडिएन, मान्छेहरूले ज्यान गुमाए। यता 3 महिना लामो समयदेखि नागरिकले पेट्रोलियम पदार्थको अभाव झेलिराखेका छन्। काठमाडौँ उपत्यका भित्र र काठमाडौँ उपत्यकाबाट बाहिर जाने सवारी साधनहरूको छतमा, गाडीका विभिन्न झुन्डिन मिल्ने ठाउँहरूमा झुन्नेर यात्रुहरू यात्रा गरिराखेका छन्।
घरमा खाना पकाउने ग्यास नभएर दाउराको खोजी गरिराखेका छन्। दाउराको अभावमा मान्छेहरू भोकै छन्। यो सबै तमाम समस्याहरूबाट झेलिराखेका छन् नागरिकले। तर यो मुलुकका प्रधानमन्त्रीको अघिपछि हिँड्ने गाडीहरू कमी गरिएन। यो मुलुकका गृहमन्त्रीका अघिपछि हिँड्ने सुरक्षाका गाडीहरू कमी गरिएन। मन्त्रीहरूका गाडी कमी गरिएन, बरु उल्टे अझ सेवा सुविधा बढाउने काम गरियो। नागरिकका अगाडि जहिलेसुकै गुलिया मिठा कुरा गर्ने र ताली खाने प्रवृत्ति यदि गणतन्त्रमा पनि दोहोरिन्छ र नेताहरूमा पनि देखिन्छ भने हामीलाई गणतन्त्र फाप हुन्छ अथवा अफाप हुन्छ, अथवा गणतन्त्र नामको यो प्रणालीलाई हाम्रा नेताहरूले खिल्ली उडाइराखेका छन् कि यसलाई सिद्ध्याउन प्रयत्न गर्दैछन् कि यसलाई संस्थागत गर्न अब नागरिकले बहस गर्ने बेला भएको छ। यति ठुलो सङ्कट झेलेको छ मुलुकले, नागरिकले यति ठुलो शास्ति बेहोरेका छन्, तर सरकारका मन्त्रीहरूले अथवा सरकारले एउटा यस्तो निर्णय गर्न सकेन कि हामी सरकारी सेवा सुविधा प्रयोगकर्ताहरू यो सङ्कटलाई टार्नका लागि, नागरिकको दुःखमा दुःख सान्नका लागि, दुःखसँग एकाकार हुनका लागि, दुःखसँग जुझ्नका लागि हामीले पनि अब उपभोग गर्दै आएको सेवा सुविधालाई कटौती गर्छौँ भन्न सकेनन्। यसकारण हाम्रो नेतृत्व अत्यन्तै फितलो होइन, अत्यन्तै अनैतिक छ। यो अनैतिक राजनीतिलाई पालेर तपाईँ हामी बाँच्न विवश छौँ र हामी सुन्दर भविष्यको कल्पना गरिराखेका छौँ। अहिले केपी शर्मा ओलीको सरकारले चौथो पटक मन्त्री परिषद विस्तार गरेको छ। मन्त्री परिषदले अझै पूर्णता पाएको छैन भनिएको छ। नयाँ संविधानले 25 सदस्यीय मन्त्रीमण्डल बनाउने निर्देशन गरेको छ, तर संविधानलाई लत्ताइएको छ। सरकारमा बस्ने दलहरू भन्छन् हामी सङ्क्रमणकालीन अवस्थामा छौँ भन्छन्। सङ्क्रमणकाल कसले अन्त्य गर्ने र कहिले अन्त्य हुने, त्यसको जवाब कसले दिने हो? मान्छेलाई अथवा प्रधानमन्त्रीलाई अथवा मन्त्रीलाई अथवा दललाई सङ्क्रमण काल छ भन्ने लाग्दामा जे मन लाग्दी गर्न मिल्छ कि मिल्दैन? तर यसको जवाफ उनीहरूसँग छैन। संविधान सभामा अथवा व्यवस्थापिकामा एउटा मात्र व्यक्ति सांसद भएकालाई मन्त्री दिनु परिराखेको छ र केपी शर्मा ओलीज्यूको तर्क छ मेरो सरकार बन्दा यी एकजना सांसदधारी पार्टीका नेताले मलाई मतदान गरे, मलाई समर्थन गरे, यो गुण मैले तिर्नुपर्छ। केपी शर्मा ओलीले गुण तिर्दा देशले कति हानि बेहोर्छ, कति आर्थिक व्यवहार खेप्नुपर्छ, नागरिक कति ऋणमा डुब्छन्, यो उनले बुझ्नुपर्छ कि पर्दैन? यसकारण देशमाथि अपराध गर्नेहरूलाई अब कारबाही कसले गर्ने? कानुनले गर्दैन भने नगर्ने? प्रश्न अत्यन्तै गम्भीर छ। यदि देशप्रति साँच्चीकै नेताहरू सचेत हुन्थे भने सरकार ढल्दैमा के भो, समर्थन नगर्दैमा के भो? एकजनाले मतदान गरेका भरमा उसलाई मुलुकको ढुकुटी सिद्ध्याएर मन्त्री बनाउने बाध्यता के छ? मान्छेहरू कति लाज मर्दो कुरा छ कि चिसोमा ओड्ने कपडा नभएर चिसोका कारण मान्छे मर्दैछन्। अब मधेसतिरबाट शीतलहरले मान्छे मरेका समाचारहरू आउन थाल्छन्। भूकम्प पीडितका नाममा विश्वसँग हातमा थापेर मागेको पैसा ढुकुटीमा थन्काइएको छ र त्यही पैसा अनेक नाममा अनेक शीर्षकमा सिद्ध्याउन थालिएको पनि छ। तर भूकम्प पीडितहरूको जिन्दगी असाध्यै कष्टकर बनिराखेको छ। प्रधानमन्त्रीलाई त्यतातिर चिन्ता छैन। प्रधानमन्त्रीलाई मलाई समर्थन गर्नेहरूलाई खुसी पार्नु छ यति बेला, आफूलाई समर्थन गर्नेहरूलाई मन्त्री बनाउनु छ यति बेला, यो चिन्ताले घेरेको छ। थोरै मात्रै लाज हुन्थ्यो, थोरै मात्रै नैतिकता हुन्थ्यो भने यो बेला म नमुना बन्नुपर्छ, मैले संविधानको सम्मान गर्नुपर्छ, मैले धेरै ठुलो मन्त्रीमण्डल बनाउनु हुँदैन, एउटा मन्त्री बन्दा यति ठुलो खर्च हुन्छ, मैले थेग्नुपर्छ, रोक्नुपर्छ भन्ने सोचेनन्। दुईवटा मात्रै मन्त्रालय थप्दा 3 अर्ब रुपियाँ खर्च हुन्छ भन्छन् विज्ञहरू। त्यो पैसा कसको खल्तीबाट झिक्ने हो?
त्यो पैसाले यो देश कहाँ पुग्थ्यो होला? त्यति 3 अर्ब वार्षिक रूपमा लगानी मात्रै गरिदिने हो भने देश विकास कहाँ जान्थ्यो होला? हाम्रा प्रधानमन्त्रीज्यूलाई यो एक्का भएन कि आफ्नो पहिलो बैठकमा मुलुकभरमा भएका तुइन काटेर पुल हाल्छु भनेको त्यो बोली अझै सुरु हुन सकेको छैन। त्यसको कामको कार्यान्वयन हुन सकेको छैन। बरु कहिले विशिष्टलाई सेवा सुविधा दिने त, कहिले मन्त्री परिषद विस्तार गर्ने त, कहिले अनावश्यक रूपका अरू सेवा सुविधाहरूलाई अझ विस्तृत गर्ने कर्ममा उहाँ लागिरहनु भएको छ, प्रधानमन्त्री लागिरहनु भएको छ। देशमा विकृति अन्त्य गर्ने कसले हो? हामी कुन चाहिँ मान्छे खोज्ने हो कि यो देशका नेताहरू विकृति अन्त्य गर्न सक्दैनन्, भ्रष्टाचार अन्त्य गर्न सक्दैनन्, अब हामीले यो देश अरूलाई नै सुम्पिनु पर्यो भन्ने हो? होइन भने एउटा मान्छे त जन्मिनु पर्दो होला नि त, एउटा मान्छे त देखिनु पर्दो होला नि त। सधैँ अप्ठ्यारो परिस्थितिलाई अगाडि तेर्साएर आफ्नो मात्रै दुनो सुझाउने काम नेताहरूले गरिराखे। त्यही कामलाई संविधान जारीपछि त सुध्रेलान् भन्दै फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली, उनको दल र सरकारमा सहभागी भएका अन्य दलहरूले निरन्तरता मात्रै दिएनन्, जग हँसाउने गरी, नागरिकलाई खिल्ली उडाउने गरी, देशलाई व्यङ्ग्य गर्ने गरी काम गरे। काम गर्नका लागि प्रतिपक्षले दिएन, फल्नाले दिएन, ढिस्कनाले दिएन भनेर पानीमाथिको ओबानो हुने, तर आफ्नो अनुकूलको काम गर्न चाहिँ कसैले नछेक्ने, यो कस्तो देश हो? लाज लाग्नुपर्छ नेताहरूलाई। सरकारमा बस्नेहरूले पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिनका लागि हामीले होइन, काङ्ग्रेसको सरकारले अगाडि बढाएको फाइल हो भन्छन्। त्यो फाइललाई किन रोकेनन् त उनीहरूले? त्यो निर्णयलाई किन रद्द गरेनन् त? यदि यो देशका लागि घातक छ त्यस्ता निर्णय भने तत्काल किन रोक्न सकेनन्? तर फेरि पनि आफै गर्नु थियो, कसैले गर्दिन आँट्दै थियो भने त्यसलाई मूर्त रूप किन नदिने? यस्तो लाग्छ हाम्रा नेताहरूलाई। 40065323 र 40065324मा तपाईँ श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ। राजनीतिको मनोमानी, राजनीतिको अनैतिक चरित्र, राजनीतिमा देखिएको भ्रष्टीकरणलाई अन्त्य गर्नका लागि अब नागरिकले जस्तो सुकै मूल्य चुकाउन बाध्य हुनु परेको छ। यति बेला तपाईँ हामी भारतको अघोषित नाकाबन्दी र मधेसको आन्दोलनको चेपुवामा छौँ। यही पीडा सरकारमा बस्ने र सरकारमा बसेका दलका नेताहरूले भोगे कि भोगेनन्, र यो पीडालाई थोरै मात्रै मलमपट्टि गराउनका लागि, बाँध्नका लागि सरकारमा बसेका मन्त्रीहरूले अथवा उच्च ओहदामा बसेका व्यक्तिहरूले हामीले यो कुरा त्याग गर्यौँ, हामीले उपयोग गर्दै गरेका कुराहरू त्याग्दा छोड्दा कम्तीमा राहत हुन सक्छ नागरिकलाई भने कि भनेनन्? तपाईँ हामीले कहीँ कतै सुनेनौँ। अहिले पनि निर्लज्ज ढङ्गबाट सडकहरूमा गृहमन्त्री, प्रधानमन्त्री, मन्त्रीहरूका लामा लस्करहरू देख्न सक्छौँ हामी। नागरिक एउटा बसको छतमा 50-60 जना युवाहरू बसेर यात्रा गरिराखेका छन्। त्यही बसको चारैतिर मान्छेहरू झुन्डिन मिल्ने ठाउँमा झुन्डेर यात्रा गरिराखेका छन्। तर हाम्रा प्रधानमन्त्रीलाई सुरक्षाका नाममा 4-5वटा गाडीको लामा लस्कर चाहिने, गृहमन्त्रीलाई त्यस्तै चाहिने, अर्कोलाई त्यस्तै चाहिने। कम्तीमा कुन चाहिँ त्यस्तो अपराध गरे हाम्रा नेताहरूले र उनीहरूलाई यति धेरै सुरक्षा व्यवस्था चाहिएको छ? होइन, देशका लागि, गणतन्त्रका लागि, नागरिकका लागि उनीहरूले काम गरेका छन् भने खुलमखुला सामान्य तवरबाटै हुँदा पनि उनीहरू बाँच्न सक्छन्। नागरिकलाई मारेर आफू सुरक्षित हुने सपना देख्ने नेता हुन सक्दैन। त्यो देशका लागि घातक र देशका लागि अपराधी हुन सक्छ। यो मुलुकले धेरै अपराधीहरूलाई आफ्नो छातीमा तकमा जस्तो गरेर उनीहरूको तस्बिर झुन्डाइसकेको छ। फेरि पनि त्यस्तै तस्बिरमा अर्को एउटा तस्बिर थप्ने कर्म नगर्नुस्। आदरणीय सम्माननीय प्रधानमन्त्री महोदय, नागरिकको, त्यसमा पनि भूकम्पबाट पीडित भएका पीडितहरूको र अब तराईमा शीतलहरले मृत्यु कुर्दै गरेका तराईवासीहरूको क्रन्दन सुन्नुस्, देशको क्रन्दन सुन्नुस्। कम्तीमा फेरि पनि तपाईँलाई हेक्का रहोस्,
तपाईले राम्रो काम गर्नुभयो र यो देशलाई कायपलट गरिदिनु भयो, परिवर्तन गरिदिनु भयो, आचरण शैली सबै कुराको परिवर्तन गरिदिनु भयो भने तपाईको तस्बिर सिंहदरबारको कुनै फोहोर कोठाको भित्तामा झुन्निने होइन, हामीले प्रयोग गर्ने नोटमा, हामीले प्रयोग गर्ने पैसामा तपाईको तस्बिर अङ्कित हुन सक्छ। त्यो प्रयास गर्नुहोस्। तपाईको जीवन उत्तरार्धमा हिँड्दैछ। अब तपाईलाई धेरै ठुलो लोभ आवश्यक छैन पनि। तपाईलाई पुग्ने तपाईको जीवनकाललाई मात्रै होइन, पुस्तालाई पुग्ने पैसा कमाइसक्नु भएको छ। अब मलामी कमाउनुहोस्। कार्यकर्ता मात्रै मलामी गएर पुग्दैन, सिङ्गो देश जानुपर्छ मलामी। नागरिक दिन प्रतिदिन रोइराखेका छन्। तपाईले कम्तीमा चिसोले मान्छे मरेम भन्दा मन कपाउनु पर्दैन? एकातिर भूकम्प पीडितहरू चिसोका कारण मरेको समाचार आइराखेको छ, अर्कोतिर तपाईले मन्त्री थप्नुभयो। 2 जना मन्त्री थप्दा राज्यले 3 अर्बको आर्थिक भार खेप्नुपर्छ भन्ने समाचारहरू आउँछन्। नागरिकलाई कस्तो हुँदो होला? गरिब नागरिकले के सोच्दा होला नि तपाईका प्रति? तपाईँ गम्भीर भएर सोच्ने बेला आएको छ। यदि यो देशको राजनेता हुने तपाईसँग सपना छ र त्यो दम्ब पनि छ भने सपना र दम्बलाई तपाईले व्यवहारमा परिणत गर्नुहोस्, होइन भने जग हँसाउने काम नगर्नुहोस्। संविधान सभामा अथवा व्यवस्थापिकामा 1 जना सदस्य छ, उसले मलाई समर्थन गरेको थियो, मैले उसलाई मन्त्री बनाउनुपर्छ भन्नुहुन्छ र मन्त्री बनाउनुहुन्छ। यो नागरिकमाथिको ठट्टा होइन, यो देशमाथिको ठट्टा होइन। यही ठट्टा अरूले गरेका थिए र तपाईले पनि गर्दै हुनुहुन्छ भने तपाईँ कसरी भिन्न हुन सक्नुभयो र तपाईँ के का आधारमा म अरूभन्दा भिन्न छु भनेर दाबी गर्नुहुन्छ? नागरिकले मान्नेवाला छैनन्। 400523 र 400524 मा तपाईले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्ते सर, म हरिबोल बोल्दै छु कि। हजुर भन्नुहोस्। कार्यक्रमको प्रस्तुतिकरणमा नै धेरै कुराहरू आइसकेका छन्। प्रधानमन्त्रीज्यूलाई अप्ठ्यारो पर्यो, मलाई सहयोग गर्नुहोस् भनेर पुष्प कमलजीले भन्नुभएछ। उहाँको समर्थन रहन्छ। वास्तवमा उहाँलाई सरकार गठन गर्ने यति हतारो भएको आफ्नो कुर्सी फुत्किन्छ कि भनेर हो। त्यही इच्छा शक्ति भूकम्प पीडित अथवा अहिले लोड सेडिङको चाहिँ मार खेप्नु परिरहेका छ। केही दिन अगाडि तर्क दिन्थ्यो सरकारले, यो कल कारखानाहरू अहिले नचलेको कारणबाट हामीले दिन सकेका छौँ। अहिले त कारखाना चल्या छैन, त्यसकारण यो मलाई लाग्छ सर अझ सरकार अप्ठ्यारोमा परेको छ। किनभने यहाँ संविधानको 100 को उपधारा 2 म पढेर सुनाउँछु श्रोताहरूलाई। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। 3 मा भन्छ उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ। अब परिवार दल जस्तो हजुरले भने जस्तै एक सांसद धारीले पनि समर्थन फिर्ता लिन साथ प्रस्ताव राख्नु पर्यो। नेपाल यही हो, किनबेच हुन्छ। उहाँलाई बहुत सङ्कट छ। पुष्पकमल दाहालले प्रस्ताव फिर्ता लिइदिनु भयो भने त स्वत उहाँ असफल हुनुहुन्छ। कति अदूरदर्शी निर्णय यो आफैमा छ सर, ये भन्न चाहे। नमस्ते हजुर, हरिबोलजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। यदि देशको राजनेता हुन चाहने र त्यस्तो सपना बोक्ने हो भने सत्ताको लोभ नगर्नुहोस्। तपाईलाई नागरिकले सत्तामा आफै पुर्याइदिन्छन्। देशको दोहन गरेर आफ्नो स्वार्थका लागि टिक्ने प्रयत्नले नागरिक सिद्धिन्छन् र तपाईँ पनि सिद्धिनुहुन्छ। यो याद गर्न जरुरी छ। तपाईसँग हिम्मत हुन्थ्यो भने मधेस जलिराखेको छ। मधेसका कारण यति धेरै मुलुकले शास्ति बेहोरेको छ। यो मानवीय शास्तिको भिन्न कुरा। आर्थिक रूपमा देश जर्जर बनिसकेको छ। उद्योगीहरू छटपटाइराखेका छन्। नागरिकहरूको बिजोग छ। तपाईले मधेसको मुद्दालाई सम्बोधन गर्ने हिम्मत राख्नु पर्थ्यो। प्रधानमन्त्री भएका नाताले तपाईले आँट गर्नु पर्थ्यो। काङ्ग्रेसले नाटक गरिराखेको छैन र मोर्चाका मागहरू पुरा हुनुपर्छ भनिराखेको छ भने काङ्ग्रेससँग तपाईले संवाद गर्न सक्नु पर्थ्यो। यी कुरा गर्न लाग्नु भएन, बरु गर्नुभयो। व्यवस्थापिका संसदमा एउटा मात्रै सदस्य भएका व्यक्तिहरूलाई सरकारमा लगेर
सेवा सुविधा दिएर यो गरिब देशलाई अझ कङ्गाल बनाउने आँट गर्नुभयो। तपाईँ कसरी नेता हुन सक्नुहुन्छ? तपाईँले कसरी गणतन्त्रको वकालत गर्न सक्नुहुन्छ? तपाईँ कसरी लोकतन्त्रको बारेमा बोल्न सक्नुहुन्छ? होइन, नाक नभएकाले जे बोले पनि हुन्छ भन्ने हो भने जे गर्दा पनि हुन्छ। याद गर्नुहोस्, तपाईँले संविधान बनाउँदा, संविधान निर्माण गर्दाका बखत तपाईँले खेलेका भूमिका, तपाईँले देश अखण्ड रहनुपर्छ भन्ने बेला भनिरहँदा तपाईँले गरेको व्यवहार स्तुत्य थियो र नागरिकले तपाईँका प्रति ताली पिटेका थिए। तर जब तपाईँ सत्तामा आरोहण हुनुभयो त्यसपछि तपाईँ विगतका नाक भाँचिएका नक्चराभन्दा भिन्न प्रधानमन्त्री हुन सक्नु भएन। यो मुलुकले अहिलेसम्म नाक भएको प्रधानमन्त्री पाउन सकेको थिएन। तपाईँ एकजना प्रधानमन्त्रीका लागि उम्मेदवारी दिइरहँदा र निर्वाचित भएर सत्तारोहण गरिरहँदा मुलुकले नाक भएको प्रधानमन्त्री पायो कि भन्ने दम्भले, गर्वले नागरिक पुलकित भएका थिए। तर दुर्भाग्य, अत्यन्तै छोटो समयमा तपाईँले आफ्नो नाक भाँच्नुभयो र तिनै नक्चरा पूर्व प्रधानमन्त्रीको लाममा उभिनुभयो। फेरि पनि देश तपाईँप्रति न त गर्व गर्न सक्यो, बरु लज्जित भएर तपाईँका सामु कमजोर बन्न पुगेको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार हजुर, बिपी ढकाल मनस्थलीबाट। जस्तै हिजो ध्रुव केसीज्यूले आह्वान गरेको कार्यक्रममा सहभागी भइयो, त्यहाँ धेरै जनतालाई बुझाउने मौका पाइयो, धेरै जनताहरूले साथ दिनुभयो होइन। अब यी कार्यक्रमहरूलाई हामी निरन्तरता अगाडि बढाउँदैछौँ। आउने सोमबार वनस्थली चोकमा हामीले यो कार्यक्रमलाई निरन्तरता अगाडि बढाउने छलफल गरिराखेका छौँ। र साथमा तपाईँको अघि हजुरले पनि भन्नुभयो काङ्ग्रेस सरकारले गरेको निर्णयलाई उल्टाएनन्। उनीहरूले उल्टाउने भने त जस्तो लालबाबु पण्डितले गरे निर्णयहरूलाई उल्टाउने हो, जुन जनताको पक्षमा काम हुन्छ त्यस्ताहरूलाई उल्टाउने हो, गोकर्ण विष्टले गरे कामहरूलाई उल्टाउने हो होइन। तर जुन उनीहरूको सुख सुविधाहरू हुन्छ त्यो कहिले पनि उनीहरूले उल्टाउँदैनन्। उनीहरू भनेको देश र जनता सिद्धाउनकै लागि उद्धृत भएको देखिन्छ। अहिले हेर्नुहोस्, संविधानमा प्रष्ट रूपमा भनेको छ 25जना प्रधानमन्त्री, उप प्रधानमन्त्री सहित 25जना भन्दा बढी राख्न नपाइने भनेको छ कि सङ्क्रमण काल। अहिले सङ्क्रमण काल पनि होइन, सङ्क्रमण काल भयो भने राष्ट्रपतिको सिफारिसमा राख्न पाइन्छ। सङ्क्रमण काल पनि होइन, तर 34जना मन्त्री के आधारमा बढाइयो? 34जना मन्त्रीको सुख सुविधा कहाँबाट आउँछ? र अहिले मन्त्री थप्ने बेला हो कि भूकम्प पीडितलाई राहत दिने, नाकाबन्दी पीडितलाई राहत दिने, शीतलहर पीडितलाई राहत दिने बेला हो। यी सरकार लाज पचाएर यसरी नै अघि बढ्दै जान्छन् भने अब सम्पूर्ण जनता उर्लिनुपर्छ, उठ्नुपर्छ, जाग्नुपर्छ भन्न चाहन्छु। हस्त धन्यवाद। यहाँलाई हामी धन्यवाद दिन्छौँ। बिपी ढकाल हुनुहुन्थ्यो। मुलुकमा भ्रष्टाचार घट्नुको साटो झन् बढेको छ, बरु भ्रष्टाचारको आयाम फेरिएको छ, अनुहार फेरिएको छ, शैली फेरिएको छ। कम्तीमा नयाँ सरकारले, संविधान जारीपछि बनेको सरकारले हामीले यो गऱ्यौँ भन्ने एउटा लिस्ट तयार हुनु पर्थ्यो। अनि नागरिकलाई संविधानप्रति, गणतन्त्रप्रति आस्था बढ्थ्यो, उनीहरूको विश्वास बढ्थ्यो। दुर्भाग्य, हरेकतिर लथालिङ्ग छ। भएका विकृतिहरूका रूपहरू फेरिएका छन् र झन् झाङ्गिएका छन्। तर सरकारको नेतृत्व गर्ने व्यक्तिहरू अट्टहास गरेर खिल्ली उडाइराखेका छन् देशलाई। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, म ठाकुर प्रसादजी। भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो? म खिल प्रसाद बस्ताकोटी हो। खिल प्रसादजी, भन्नुहोस्। सुन्नु न, मैले भन्न खोजेको कुरो नि, हाम्रो केपी शर्मा ओलीजीले अब के अरे मन्त्री मात्रै थप्ने उहाँको चाहिँ के भन्दा त्यो एउटा चाहिँ कुनै भयो होइन। तपाईँले के गर्नु पर्यो भने यत्रो चाहिँ तपाईँको चाहिँ यत्रो जनताले चाहिँ केही तपाईँको भनौँ न, तपाईँको चाहिँ इन्धन छ, सारा छ, केही छ होइन, त्यो चाहिँ कालोबजारी भइरहेको छ। उहाँले चाहिँ तपाईँको के मन्त्री थप्ने, मन्त्री चाहिँ तपाईँको चाहिँ बढी उ गर्ने होइन, देशलाई तपाईँको लोड गराउने होइन। अब यस्तो यस्तो खालको भइरहेको छ क्या ठाकुरजी। यो तपाईँहरूले के भन्दाखेरि भनिदिनु पर्यो कि तपाईँको चाहिँ के भन्दाखेरि यस्तो खालको चाहिँ नेताहरूले तपाईँको चाहिँ यस्तो गर्नु चाहिँ एउटा चाहिँ एकदम जनताको लागि एकदम चाहिँ निन्दनीय छ होइन। तपाईँको के छ भनेदेखि अब अहिले चाहिँ तपाईँको चाहिँ मन्त्री थप्ने, मन्त्री ठुलो बनाउने, मन्त्री ठुलो बनाएपछि हाम्रो चाहिँ पावरफुल छ भन्ने कुरो हो कि के होला त ठाकुरजी, भन्नुहोस्। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। खिल प्रसाद बस्ताकोटी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। बजारमा ग्यास र पेट्रोलियम पदार्थको हाहाकार छ, तर धेरै पैसा तपाईँ तिर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ। 1 सिलिन्डर ग्यास
8,000 तिर्यो भने पाइने, 1 लिटर पेट्रोल 300 तिर्यो भने पाइने, 1 लिटर मोटतेलको 250 तिर्यो भने पाइने, बजारमा सहज ढङ्गबाट नपाइने। कालोबजारी गर्न सक्नेहरूले पेट्रोल ल्याउनलाई उनीहरूका लागि नाकाबन्दी नहुने, राज्यले सहज ढङ्गबाट पेट्रोल ल्याउनका लागि नाकाबन्दी हुने। विडम्बना कस्तो होला यो? र फेरि यति लामो समय बितिसक्यो, अब त राज्यले केही गर्ला, अब त केही गर्ला, अब त केही गर्ला, छैन। पछिल्ला दिनहरूमा वीरगञ्ज नाका बाहेक अन्य नाकाबाट उल्लेखनीय मात्रामा पेट्रोलियम पदार्थका गाडीहरू भित्रिएका छन्। तर फेरि पनि अभाव उस्तै छ। सरकार आधिकारिक रूपमा आफै कालोबजारीमा लाग्ने हो भने सुशासन भन्ने शब्दावली अब काटे हुन्छ। होइन भने यति बेला यो मुलुकको सरकारले कालोबजारी गरेको छैन, हामी गरेका छैनौँ भन्ने हिम्मत सरकारसँग छैन। नागरिक कालोबजारीको चर्को पीडा खेप्न बाध्य भइराखेका छन्। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ गणेशस्थानबाट। हेर्नुहोस्, अब नाकाबन्दीले जनता यति आहत भइरहेको अवस्थामा अब सरकारको विरोध नगर्दैमा जनताको यस्तो भावुकतामाथि शोषण गर्ने सरकार, हेर्नु भिल्लोको देशमा बिग्दछ मनी कौडीमा भने यही हो। अब यही लोड सेडिङ हटाउनु भनेर भन्ने, अनि अर्को चाहिँ घर घरमा सोलर राख्नुपर्ने भनेर फेरि उर्दी जारी गर्ने, नक्सै पास नहुनेले। यो त सिधै जनताको सम्पत्ति माथिको अधिकारमाथि खुल्लम खुल्ला डकैत हो। यसरी पनि कहीँ काम हुन्छ? किनभने अब मलाई शङ्का के लाग्यो भने यो सोलर बनाउनेहरूले ठुलै नजान चढाएको हुनुपर्छ सम्बन्धित पक्षलाई। होइन भने सोलरको पक्षमा किन त्यस्तो काम गर्छ? अब घर बनाउने मोमबत्ती नै नराख्ने र ल टुकी बाल्ने रे कसै के ऊ छ? के उसको नक्सा पास नहुने? अब यसरी प्रधानमन्त्री जस्तो भएको मान्छेले अब यो मन्त्री परिषद विस्तार गरेर अरू मूल कुरा छोडेर यो के गरे? गाई जात्रा गरे हो कि न गाई जात्राको प्रमुख खड्ग ओली नै हुनुहुन्छ कि? अब यसरी जनताको भावनामाथि कुठाराघात गर्ने काम गर्नु भएन। अहिले के छ भने राजनीतिक रूपमा स्थायित्वको लागि परिचालन गर्नु पर्यो, त्यसैले सङ्घीयता ठाँटी राख्नु पर्यो, स्थानीय निकायको निर्वाचन गर्नु पर्यो। किनभने जनप्रतिनिधि नभएको कारणले जनतालाई साह्रै ठुलो मर्का भइरहेछ। एउटा सानो सानो सिफारिस काठमाडौँ जस्तो ठाउँमा पाउन गाह्रो भइरहेछ भने अब गाउँघरको अवस्था कस्तो होला? त्यसकारणले अब सरकारले स्थानीय निकायको निर्वाचनको तिथि नै तोक्नु पर्यो, होइन भने सरकार छोडेर जानु पर्यो। धन्यवाद। यहाँलाई हामी धन्यवाद दिन्छौँ। प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। राज्यले नीति ल्याउन सक्छ र राज्यको नीति अथवा राज्यको कानुनलाई तपाईँ हामी नागरिकले पालना गर्नुपर्छ। तर राज्यले नीति ल्याउँदा कुन नियतबाट लिएको छ त्यसमा चाहिँ नागरिक सचेत हुनैपर्छ। तपाईँलाई बार बार हामीले भनिराखेका छौँ, यो मुलुकमा भूकम्प आउँछ र भूकम्पीय दृष्टिकोणले मुलुक अत्यन्तै जोखिममा छ। विदहरू यसो भनिराखेका छन्। त्यसो हो भने भूकम्पबाट जोगिनका लागि र जोगाउनका लागि राज्यले केही विशेष नीति अख्तियार गर्नुपर्छ। ठुलो लगानी गर्न सक्नुपर्छ। मान्छे नागरिक बाँचे भनेन राज्य रहने हो। नागरिकका लागि बचाउनका लागि राज्यले निकै ठुलो खर्च गर्नुपर्छ। यसर्थले कसैलाई त भूकम्प प्रतिरोधी घर बना भनेर राज्यले अहिले भनेर हुनेवाला छैन। नागरिक त्यो हैसियतमा पुगेका छैनन्। भूकम्प प्रतिरोधी घर बनाऊ, तिमीले भूकम्प प्रतिरोधी घर बनाइरहँदा राज्यका तर्फबाट तिम्रो आर्थिक व्यवहार यति बेहोरिदिन्छ, यो भन्ने तागत राज्यले राख्नुपर्छ। मुलुकलाई उज्यालो बनाउनु छ, लोड सेडिङबाट मुक्त गर्नु छ भने प्रत्येक घर घरमा सोलर राख्ने राज्यले नीति लियो। यो नीति गलत हो भनेर भन्नु भएन। म मान्दिनँ भन्नु पनि हामीलाई अधिकार हुँदैन। तर मान्छौँ राज्यले सोलरको आधा रकम बेहोरिदिन्छ, अनिवार्य सोलर राख्नुपर्छ। अनि न राज्य सरकार भएको अनुभूति गर्छ नागरिकहरूले। अनि नागरिक सरकारप्रति जिम्मेवार हुन्छन् र कर तिर्छन्। अनि नागरिक देशप्रति गर्व गर्छन्।
दुब्लाउँदै गएका नागरिकलाई जसरी पनि घाँटी न्याक्ने अनि आफ्नो लोकप्रियताका लागि यसो गर र उसो गर भनेका भरमा नागरिकले टेर्नेवाला छैनन्। मान्छेलाई कङ्गाल बनाउनका लागि राज्य सिङ्गो देश लाग्नु हुँदैन। देश त प्रत्येक एकजना नागरिकलाई धनी बनाउनका लागि लाग्नुपर्छ। सरकारले त्यस्ता योजना ल्याउनु पर्यो। तर दुर्भाग्य हामी कहाँ यो छैन। ताली खानका लागि, लोक चर्चा बटुल्नका लागि लिइने कतिपय निर्णयहरू न त तपाईँ हामी गम्भीरताका साथ बुझ्न सक्छौँ, न त त्यसको विरोध गर्न सक्छौँ, बरु उल्टै ताली पिट्छौँ। तर त्यसले पार्ने नागरिकलाई असर के हो हामी बुझ्दैनौँ। सोलर हाल्न सकियो भने घर उज्यालो होला, घर राम्रो होला, त्यसमा दुई मत भएन। तर जिन्दगीभर ऋण मात्रै गरेर घर बनाउने मान्छेले भूकम्प प्रतिरोधी घर बनाउन सक्छ कि सक्दैन? घरमा सोलर राख्न सक्छ कि सक्दैन? नागरिकलाई सभ्य बनाउन, सफामा राख्नका लागि अब मार्बल पनि हाल्नु पर्ला, अत्यन्तै राम्रो टोयलेट बाथरुम बनाउनु पर्ला। यो भने पनि हुन्छ नि त राज्यले। यो त भन्नु पर्दैन उसलाई, कारण यसमा कुनै चर्चा बटुल्नु छैन। यो नागरिकलाई निमोट्ने भन्दा पनि नागरिकलाई जोगाउने काम गर्नका लागि कुनै एकजना हिम्मत गर्ने नेता जन्मनु पर्यो राज्यमा। आँट गर्नु पर्यो राज्यले, देशले, सरकारले। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्कार। हजुर भन्नुहोस् न। म भक्तपुरदेखि प्रदीप केसी। भन्नुहोस्। यो नेपालको राजनीति अहिले यो अत्यन्तै घिनलाग्दो भइरहेको छ। नागरिकहरूको दैनिकी अत्यन्तै दयनीय बनिराखेको छ। कालोबजारी महँगी बढेको बढै छ। सरकारको राज्य संयन्त्र अहिले ठालु तन्त्रमा निर्भर छ। दुखी नागरिकहरू आफ्नो भाग्यलाई दोषी ठानी राख्नुपर्ने बाध्यता पनि छ। हामीहरूलाई लागेको थियो नयाँ संविधान जारी पछि जनमतले ठुलो बनेको काङ्ग्रेस र दोस्रो दल एमाले बीच 2-4 वर्ष राम्रै गठबन्धन हुनेछ। राम्रो मान्छेहरूको सानो मन्त्रीमण्डल बन्नेछ, राष्ट्रिय सहमति बन्नेछ, देश निर्माणमा त्यो मन्त्रीमण्डल लाग्नेछ। तर हाम्रो सोचाइ गलत साबित भयो। राजनीतिमा ध्रुवीकरण भयो, घर झगडा भयो, अन्ततः नाकाबन्दी भयो। वास्तवमा काङ्ग्रेसका 3 जना शीर्ष नेताहरूको गलत सोचका कारण श्री स्वस्तानी कथामा जस्तो चन्द्रावती रानी बन्न सफल भइन्। ठुलो दल प्रतिपक्षमा बस्यो। जनमतमा गिरिएका पछाडि परेकाहरू देश चलाउने स्थानमा आए। पास भएकाहरू पछि परे। परीक्षामा नम्बर कम आएकाहरूले राम्रो प्रमाणपत्र पाए। सर नमस्कार। अच्छा, प्रदीप केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? बालाजीबाट ध्रुव केसीको नमस्कार हजुर। हिजो माछा पोखरी चोक बालाजीमा हजारौं दिदी बहिनी दाजुभाइहरूसँग भेटघाट भयो र सरकारलाई जिम्मेवार हुन खबरदारी गर्यौं। 56 जना मित्रहरूले त आफ्नो सम्पर्क नम्बर दिँदै खबरदारी गर्ने कार्यक्रममा उपस्थितिको लागि बोलाउनुहोस् भन्नुभयो। मैले कार्यक्रम विसर्जन गर्दा सुद्धा मेरो पति घरसम्म आउनुभयो र उहाँहरूलाई मैले अब आर्थिक उन्नतिको लागि, अब हामी बाँचेर अरूलाई बचाउनको लागि हामी पहिला आत्मनिर्भर बन्नु पर्यो। तपाईहरुलाई आत्मनिर्भर हुने कार्यक्रम म तय गर्छु, फेरि एकजुट हौँला भन्यौं र चाहिँ हाम्रो कार्यक्रम मेरै घरको आँगनमा आएर विसर्जन फेरि पुनः गर्नु पर्यो र मलाई यहाँ चाहिँ नि चन्द्रिका राईजी घरैमा आउनुभयो र फुल मसँग 500 को किनेर लैजानुभयो। त्यो 500ले चाहिँ नि त्यो 56 जना मित्रहरूलाई फोन गरेर फेरि चाहिँ नि अगाडि बढ्ने काम गर्न पाइयो र चाहिँ नि अब केही समयमै वनस्थलीका साथीहरूले यस्तै कार्यक्रम अगाडि बढाउनलाई आउनुहोस् भन्नुभयो र चाहिँ कयौं जम्मा भएका साथीहरूले पैसा दिन्छौं, यो ह्यान्ड माइकमा सुधार ल्याएर आउनु पर्यो, यसलाई चाहिँ नि नागरिक खबरदारी मञ्चमा चाहिँ नि परिणत गरी रिङ रोड 27 किलोमिटरमा चाहिँ नि क्रमशः चाहिँ नि फैलाउँदै गएर नागरिक सचेत भएर सरकारलाई चाहिँ नि घचघच्याउँदै सरकारलाई चाहिँ नि जिम्मेवार हुनलाई अगाडि बढ्ने हामीलाई प्रेरणा मिलेका छ। यहाँलाई हामी धन्यवाद दिन्छौँ। नमस्कार हजुर। ध्रुव केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। यस अघिका नागरिक समाजका अनुहारहरू देख्यौँ हामीले।
सबै कुनै न कुनै किसिमबाट स्वार्थमा लिप्त। यो मुलुकको दुर्भाग्य, जो मान्छेले पढेको छ, जसले नाम कमाएको छ, जो ठाउँमा पुगेको छ, जोसँग पहुँच छ, उसले गरेका सबै कुराहरू फुस्रा, उसका सबै कुराहरू नाटकी, उसका सबै कुराहरू, सबै यत्नहरू, प्रयत्नहरू कुनै न कुनै लाभको पद पाउनका लागि मात्रै देखिए। त्यो नागरिक समाजको अनुहार हेर्नुहोस्। नागरिक समाज भनेर कुर्लिँदै हिँडेका जमातको अहिले एक एक गरेर अनुहार तपाईँको दिमागमा ल्याउनुहोस्। यसकारण अब सर्वसाधारण नागरिक जसलाई केहीको लोभ छैन, मात्रै देश भए पुग्छ र आफूलाई गरी खानका लागि ठाउँ भए पुग्छ भन्ने सोच्छन्, उनीहरूको खबरदारीले देश जोगिन्छ कि यो चरम बेप्रवाहलाई तह लाउन सकिन्छ कि एकपटक तपाईँ हामीले प्रयत्न गर्नु परेको छ। ध्रुव केसीले बोलाउँदैमा 56 जना मान्छे आउनु, यो आफैमा नागरिकप्रति, नागरिकमा छटपटाहट छ, नागरिकमा पीडा छ भन्ने उदाहरण पनि हो। यही पीडा भोलि विस्तार हुँदै हजारमा अनि लाखमा पुग्यो भने त्यसपछि नेपाली राजनीतिले जस्तो सुकै क्षमा याचना गरे पनि, जस्तो सुकै क्षमा मागे पनि उसले क्षमा पाउने ठाउँ पाउने छैन। कार्यक्रममा हाम्रो नेपाल, हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक मित्र रमेश महर्जनका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।